टीवी टुडे टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनु भएका दर्शक र देशभरका विभिन्न रेडियो स्टेशनहरूबाट हामीलाई केही साथ सुनिरहनु भएका आदरणीय श्रोता नमस्कार. कार्यक्रम अर्थसरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ. म सुरज प्याकुरेल. दर्शकहरू, कार्यक्रममा हामी विविध आर्थिक मुद्दाहरूमा केन्द्रित रहेर बहस गर्ने प्रयास गरिरहेका हुन्छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यही प्रयासलाई निरन्तरता दिइरहेका छौँ. आजको श्रृङ्खलामा भने हामीले विशेषतः ई गभर्नेन्सका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ र यसका लागि हामीसँग डाक्टर मनीष पोखरेल र डाक्टर पुरुषोत्तम खरेल हुनुहुन्छ. दुवैजना काठमाडौँ विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ. आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ. स्वागत छ दुवैजनालाई. नमस्ते. यति बेला मैले पुरुषोत्तम सरबाट कार्यक्रम सुरुवात गरेँ. जुन हामीले बुझ्ने भाषामा वा सरल आम नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो ई गभर्नेन्स भनेर चाहिँ कस्तो हो वा के हो? धन्यवाद सुरजी. अब ई गभर्नेन्स वास्तवमा भनियो भने हामीहरूको गाउँघरका जनतासम्म सजिलैसँग विभिन्न किसिमका सरकारी सेवा र अन्य सेवाहरू उहाँहरूकै घर आँगनमा बसेर आइसिटीको माध्यमबाट उहाँहरूले लिने र उहाँहरूलाई चाहिँ आवश्यकता परेको सेवाहरू उहाँहरूले दिने लिने कुरालाई चाहिँ नि हामी ई गभर्नेन्स. जस्तो अहिले आन्तरिक राजस्व विभागले जुन करका सम्पूर्ण कुराहरू अनलाइनबाट गरेको छ, पासवर्डका त्यस्तै कुराहरू आएका छन्, राजधानीका कुराहरू, यी पनि ई गभर्नेन्सकै पार्टहरू हुन् वा के हुन्? अवश्य यी सबै ई गभर्नेन्सका साना साना पार्ट हुन्. तर यसलाई चाहिँ टोटल्ली ई गभर्नेन्स पनि भन्न मिल्दैन. अहिले चाहिँ नि ई गभर्नेन्सका पार्टहरू हुन्. ई गभर्नेन्स त्यति बेला मात्र भन्न सकिन्छ जब हाम्रो जनताहरूले, हाम्रो सिटिजन्सहरूले चाहिँ आफ्नै घर दैलोबाट चाहिँ नि विभिन्न किसिमका सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरूलाई चाहेको इन्फर्मेसनहरू लिन सक्नुहुन्छ. तब मात्रै चाहिँ नि हामी ई गभर्नेन्सको संज्ञा दिन्छौँ. भनेको जुन एउटा नागरिकले चाहिँ आफ्नो घरबाट अनलाइनको माध्यमबाट सबै कुरा थाहा पाउनु पर्छ. हजुर, सबै कुरा थाहा पाउनु पर्छ. यसको अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो छ? मान्छेको जस्तो हामीले नागरिकताहरू बनाउँछौँ, पासवर्डहरू बनाउँछौँ, त्यो सम्पूर्ण विवरण नै अनलाइनमा देखिने खालको अभ्यास हुन्छ हुन्छ? त्यही छ. अब जस्तो अहिले अहिलेको सिनेरियो हेर्ने हो भने वर्ल्डका चाहिँ डेभलपिङ कन्ट्रीहरू जति छन् ती सबैमा चाहिँ नि सबै अनलाइन सिस्टमबाटै कार्य हुन्छ. इभन चाहिँ नि उहाँहरूको चाहिँ सिटिजनसिप बनाउनेदेखि लिएर उहाँहरूको चाहिँ एजुकेसनल सर्टिफिकेट लिनेदेखि लिएर सबै काम चाहिँ नि अनलाइनबाटै चाहिँ नि गरिएको हामीले पाएका छौँ. एक्जाम्पल म एउटा सानो दिन्छु. जस्तो चाहिँ नि हाम्रो अहिले सुविधा के छ भने एउटा सिटिजन लिनु पऱ्यो भने हाम्रो पब्लिकलाई गाउँदेखि चाहिँ नि हाम्रो जिल्लासम्म आउनुपर्छ होइन. अब कस्टको हिसाबले हेर्ने हो भने, खर्चको हिसाबले हेर्ने हो भने पनि उनीहरूले यति खर्च गर्नुपर्छ कि कम्तीमा एउटा सिटिजन लिनको लागि दुई तिनचोटि धाउनुपर्छ जिल्लासम्ममा र त्यसमा धेरै कस्ट इन्भल्भ भएको हुन्छ. र यो ई गभर्नेन्सको एउटा चाहिँ नि परिपाटी बस्यो र यसलाई चाहिँ नि कार्यान्वयनमा ल्यायो भनेदेखि उसले चाहिँ नि घरबाटै अनलाइन फर्म भर्छ, उसले घरबाटै सम्पूर्ण काम गर्छ र चाहिँ उसले अहिलेको हाम्रो परिप्रेक्ष्यमा सिटिजनसिप लिन चाहिँ जिल्लामै आउनुपर्ने देखिन्छ. त्यसको पश्चात चाहिँ नि हामीले जति चाहिँ नि उनलाई सर्भिस दिने घरैबाट उसले गर्न सक्छ, जसले गर्दाखेरि कस्टहरू रिड्युस हुन्छ र त्यो रिड्युस भएको कस्ट चाहिँ उसले अरू उत्पादक एउटा चाहिँ नि उसमा चाहिँ क्षेत्रमा उसले लगानी गर्न सक्छ. यदि उसले म डाक्टर मनीष पोखरेलसँग आएँ, जुन हामीले ई गभर्नेन्सका कुराकानी गरेका छौँ, नेपालमा चाहिँ यसको सम्भावना वा यो गर्नका लागि सम्भावित ठाउँहरू वा भनौँ न कतिको सम्भव छ नेपालमा ई गभर्नेन्स गर्नका लागि? नेपालमा त धेरै नै सम्भव छ, किनभने नेपालको अहिले हिस्ट्री हेर्दाखेरि 2008 2014 युनाइटेड नेसनको रिपोर्ट हेर्दाखेरि हामी तल थियौँ. तर 2000 युनाइटेड नेसनले हरेक दुई वर्षमा एउटा चाहिँ ऱ्याङ्किङ निकाल्छ होइन. त्यो ऱ्याङ्किङमा अहिले 2016 हामी चाहिँ 166 पोजिसनबाट 135 पोजिसनमा आएका छौँ. यो चाहिँ एचिभमेन्ट हो. मतलब केही पनि हुँदैन भन्दा पनि के हुन्छ भनेर सुरु गरौँ भनेको, आजको दिनमा पनि हामीले जिरोबाट स्टार्ट गर्नुपर्ने चाहिँ छैन. धेरै कुराहरू भइसकेको छ, किनभने हामीसँग एनआइटिसी छ, हामीसँग डिओआइटी छ होइन, अलिक काम भएको छ. तर मात्र के हो भने जसरी विश्व चाहिँ जति द्रुत गतिमा गइरहेको छ त्यो गतिमा हामी जान सकेका छैनौँ. 193 देशमा युनाइटेड नेसनले गरेको उसमा हामी चाहिँ 135 छौँ अहिले. तर यो पनि अहिले राम्रै हो, किनभने पहिले चाहिँ हामी चाहिँ दुई वर्ष अगाडि 166 पोजिसनमा थियौँ होइन. अब त्यो एउटा कुरो छ च्यालेन्जिङ, र हाम्रो अपर्च्युनिटी छ त्यो नभएको. नेपाल जस्तो देशमा त भनौँ न अर्थलाई चाहिँ समृद्ध पार्ने हो भने ई गभर्मेन्टको विकल्पै छैन. र यहाँ धेरै गर्न सकिन्छ, किनभने हाम्रो देश सानो छ, हामी मानिसहरू पनि हामी थोरै नै छौँ. 3 करोड सङ्ख्या भनेको के पनि होइन. यदि हामीले सही तरिकाले ई गभर्नेन्सको
हामीले चाहिँ उपयोग गर्यो भने हाम्रो आर्थिक समृद्धि पक्कै छ जस्तो यसमा चाहिँ चुनौतीका कुराकानी गर्ने हो भने जस्तो आजको दिनमा पनि हाम्रो देशमा अधिकांश मानिसहरू अशिक्षित छन् वा इलिटरेट छन् त्यो वर्गलाई त सम्बोधन गर्न सकिएन नि फेरि यो यो त फेरि प्रविधिको कुरा होला कम्प्युटरका कुराहरू होलान् यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो अब के छ भने इलिट्रेट भन्दा पनि त्यो वर्गलाई सम्बोधन गर्न गाह्रो छैन तर सम्बोधन कसलाई गर्न गाह्रो छ भने जो लिटरेट छन् होइन किन छ भने उनीहरूले चाहिँ कस्तो छ भने त्यो लिटरेट मान्छेले कन्भिन्स यदि भइदियो भने हामी कहाँ पुग्छौँ किन म यहाँलाई एक्जाम्पल दिन्छु म काभ्रेको गाउँ गाउँमा जाँदाखेरि गाउँ गाउँको हजुरबा हजुरआमाहरूले मोबाइलमा फोन गरे म देखाएको छु र त्यो मात्रै होइन कि गाउँ गाउँमा स्काइपबाट युज प्रयोग गरेर अरब मलेसिया र कोरियामा बसेका आफ्ना छोराछोरीसँग कुरा गरेर देखाएको छु उहाँलाई केही पनि आउँदैन तर उहाँले स्काइप अन गर्न आउँछ भनेपछि त्यो सम्भावना छ उहाँ चाहिँ इलिट्रेटलाई पनि मतलब त्यसरी चाहिँ भनौँ न त्यो वर्गलाई यदि हामीले गर्ने भने हाम्रो सम्भावना छ तर हाम्रो च्यालेन्ज कहाँ छ चुनौती कहाँ छ भन्दाखेरि जसलाई अलिकति बढी थाहा छ ऊ नै मोटिभेट नभएको हुनाले र ऊ नै डिटरमाइन्ड नभएको हुनाले हामी पछाडि परेको हो र एउटा कुरा मैले यहाँ भन्नैपर्छ होला किनभने हामी सार्क कन्ट्रीमा पनि भनौँ न आठवटा देशमा हामी पाकिस्तान र अफगानिस्तान भन्दा चाहिँ भनौँ हामी पछाडि नै छौँ भनौँ पाकिस्तान र अफगानिस्तान चाहिँ सातौँ र आठौँ अवस्थामा छन् होइन अब हाम्रो चाहिँ हामी चाहिँ छैटौँ अवस्थामा छौँ भनेपछि इभन बङ्गलादेशले भुटानले इन्डियाले मालदिप्सले धेरै अगाडि गरिसकेका छन् नगरेको होइन गरेका छौँ हामीले तर जुन द्रुत गतिमा जानुपर्ने हो गरेका छैनौँ र सम्भावना छ र चाहिँ भनौँ न इलिटरेट भएर पनि अब जस्तो त कसरी त्यो गर्ने भन्ने कुरा चाहिँ सोच गऱ्यो भने हामी त्यसलाई चाहिँ हामी गर्न समाधान गर्न जस्तो आजको दिनमा त यो ई गभर्नेन्स भयो भने भ्रष्टाचारका कुराहरू वा अपराधिक क्रियाकलापहरू पनि ठ्याक्कै स्केच गर्न सकिने भयो होइन के छ अन्तर्राष्ट्रिय प्र्याक्टिस यस्तो हुन्छ छ किनभने यो करप्सनलाई रिड्युस गर्ने नै ई गभर्नेन्स एउटा सोल्युसन हो र त्यो कारणले गर्दा पनि अलिक डेभलपिङ कन्ट्रीमा ई गभर्नेन्स किन फ्लोरिस नभएको हो अथवा किन अगाडि नबढेको हो भने त्यो पनि कारण हो भन्ने छ किनभने हामी नेपालकै गर्दाखेरि हामीले सन् 2000 नै ई गभर्नेन्सको कुरा गर्न थालिसकेका थियौँ आइटी पार्क थियो आइटी पार्क जस्तो ठुलो पार्क भयो हामीले त्यो सोच लैसकेका थियौँ 2006 हामीले चाहिँ कोरियाको कोइकासँग बसेर हामीले चाहिँ मास्टर प्लान बनाइ पनि सकेका थियौँ है हामी कहीँ पछि छैनौँ त त्यो हुँदाहुँदै पनि 16 भइसक्यो हामीले यो कुरा गरेको तर हामी गति लिन सकेका छैनौँ समस्या कहाँ लिन आयो भने जबसम्म लिडर जबसम्म पोलिसी मेकरलाई चाहिँ ऊ कन्भिन्स हुँदैन कि यो ई गभर्नेन्स आएर देशको समृद्ध हुन्छ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ र यो उनै छ किनभने भारतकै इक्जाम्पल हेरौँ भारतको हैदराबादमा चाहिँ चन्द्रबाबु नायडू जस्तो भिजनरी उसले कि उहाँ कन्भिन्स हुनुहुन्थ्यो सिङ्गापुरमा ली क्वान यू उहाँ कन्भिन्स हुनुहुन्थ्यो कोरियामा प्रेसिडेन्ट पार्क कन्भिन्स हुनुहुन्थ्यो त्यो लिडरहरू कन्भिन्स भयो भने हामी अगाडि बढ्न सक्छौँ समस्या के छ भने पोलिसीमा बसेका पोलिसी मेकर अथवा डिसिजन मेकरहरू नै कन्भिन्स नभएर हामी पछाडि बढेको यति बेला म पुरुषोत्तम सरसँग आएँ जुन नेपाल त करप्सनको इन्डेक्समा पनि माथि छ होइन आजको दिनमा लिडरहरू नै करप्टेड भयो भन्ने खालका कुराहरू आइरहेका छन् अब ई गभर्नेन्सलाई सम्भव बनाउनका लागि पनि लिडरसिप बलियो हुनु पऱ्यो तर लिडरसिप नै आफै करप्टेड भएको हुनाले उनीहरू नै यो ई गभर्नेन्स हुन नदिने भन्ने खालको कुराहरूमा पनि त जान सक्ला नि त नेपालको परिप्रेक्ष्यमा कसरी गर्न सकिएला यो होइन वास्तवमा भनियो भने अघि डाक्टर साहबले पनि भनिसक्नुभयो नेपालको परिप्रेक्ष्यमा नेपालमा किन ई गभर्मेन्ट इम्प्लिमेन्टेसन हुन सकेन जबकि 2006 मास्टर प्लान तयार भयो आज चाहिँ नि 2017 भइसकेको छ अहिलेसम्म इम्प्लिमेन्टेसनको फेजमा आइसकेको छैन जति पनि हाम्रो इन्डेक्स डाक्टर साहबले भन्नुभयो त्यो इन्डेक्स चाहिँ के छ भने यहाँको इन्फ्रास्ट्रक्चरको मात्रै इन्डेक्स हो त्यो किनभने इम्प्लिमेन्टेसन भइसकेको छैन जबसम्म जनताले आफ्नो किसिमको चाहिँ नि सेवा र सुविधा पाउँदैन तबसम्म ई गभर्मेन्ट इम्प्लिमेन्ट भयो भन्न मिल्दैन हाम्रो मेजर समस्या र एउटा त पोलिटिकल स्ट्याबिलिटी त्यो त हामी सबैलाई थाहा छ होइन जबसम्म गभर्मेन्ट पोलिटिकल लिडर कन्भिन्स हुँदैनन् र यसलाई प्रायोरिटी दिँदैनन् र यसलाई एउटा प्याकेजको रूपमा राखेर चाहिँ नि कार्य यसको सम्पादन हुँदैन कार्यान्वयन हुँदैन तबसम्म यो अगाडि बढ्दैन कन्भिन्स गर्ने खालको चाहिँ तपाईँहरूले के गर्नु भएको छ लिडरसिपलाई कन्भिन्स गर्नको लागि अब लिडरसिपलाई कन्भिन्स गर्नको लागि त पहिले त गभर्मेन्टले भनौँ न जुन लिडरसिप त्यहाँ हुन्छ नि गभर्मेन्टले चाहिँ एउटा समन्वय समिति चाहिँ बनाइदिनु पऱ्यो
अहिलेसम्म बनाएको छैन अहिले अहिलेसम्म बनाएको छैन र बना अब बनाए पनि कस्तो अवस्था आएको छ भने एउटा चाहिँ नि प्राइम मिनिस्टरले आफ्नो अध्यक्षतामा एउटा समन्वय समिति बनाउनु भयो अब दोस्रो प्राइम मिनिस्टर आउनुहुन्छ अब त्यो पहिलो प्राइम मिनिस्टरले बनाएको समन्वय समितिलाई उहाँले चाहिँ नि हेर्दै हेर्नुहुन्न है हामीका सबभन्दा विडम्बना त्यो छ तपाईँहरूले देखिरहनै भएको छ होइन र अर्को समस्या चाहिँ हाम्रो के छ भने प्राविधिक समन्वयको पनि अति चाहिँ नि खाँचो छ किनभने हामीसँग हरेक मन्त्रालय हरेक डिपार्टमेन्टमा आइसिटी इन्फ्रास्ट्रक्चर राम्रो छ नभएको होइन हरेक मन्त्रालयहरू विभागहरूमा चाहिँ नि आइसिटीको युनिट नै छ होइन त्यो युनिटलाई इम्प्लिमेन्टेसन गर्ने मात्रै काम बाँकी हो इन्फ्रास्ट्रक्चर नभएको पनि होइन तर इन्फ्रास्ट्रक्चरलाई प्रपरली युटिलाइज हामीले गर्न सकेनौँ त्यो चाहिँ के भने टेक्निकल समन्वय हाम्रो चाहिँ नि प्राविधिक समन्वय भएन अर्को कुरा चाहिँ मैले अघि नै भने स्थायित्व सरकार छैन हामीसँग अनि सूचना र प्रविधिको अवधारणाको उचित प्रयोग पनि भएको छैन किनभने हरेक मन्त्रालयमा सूचना प्रविधिको प्रयोग हुन्छ तर अरू अरू नै प्रयोजनको लागि भइरहेको मैले मेरो सर्वेक्षणमा मैले पाएको कुराहरू यो अनि अर्को चाहिँ नि हाम्रो चाहिँ नि जनशक्ति जति छ त्यो जनशक्तिलाई चाहिँ प्रपर युटिलाइज गर्न पनि सकेको छैन भनेको मतलब आजको दिनमा ई गभर्नेन्सलाई इफेक्टिभली लाने भने हामीसँग रिसोर्स चाहिँ पर्याप्त भएको छ छ हामीसँग छ रिसोर्स छ रिसोर्सको हामीसँग कुनै पनि खाँचो छैन र रिसोर्स एकदम खाँचो चाहिँ हामीसँग सिस्टमको किनसम्म भने अब एनआइटिसी छ हामीले अब डिजास्टर इन्फर्मेसन डिजास्टर रिकभरी सेन्टर भनेर हेटौँडामा इस्टाब्लिस पनि भइसकेको छ हामीसँग राम्रो भनौँ न बिल्डिङहरू सबै राम्रो इन्फ्रास्ट्रक्चर भइसकेको छ तर यसलाई प्रपर युटिलाइज गर्ने चाहिँ नि म्यान पावरलाई हामीले त्यो ठाउँमा राख्न सकेको पनि छैन त्यो पनि हाम्रो दुर्भाग्य हो भनेको जुन पोलिटिकल स्टेबिलिटी वा भनौँ न माथि केन्द्रमै समस्या भएको मैले चाहिँ त्यो बुझाएको छु है मैले चाहिँ त्यो बुझाएको छु अनि विद्युतीय सरकार सम्बन्धी अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामीले विद्युतीय सरकार इम्प्लिमेन्टेसन गर्ने भनेर 2006 मास्टर प्लान बनायौँ पछि अपडेट पनि भएको छ भन्ने सुन्नमा आएको छ तर हामीले त्यो पाएका छैनौँ है अनि हो त्यसमा चाहिँ सिस्टम फ्रेमवर्क तयार भएको छैन किनभने हामी यसरी हाम्रो कन्टेक्स्टमा हाम्रो मुलुकको कन्टेक्स्टमा हामी यो फ्रेमवर्कबाट जान्छौँ है भनेर त एउटा फ्रेमवर्क त दिनु पऱ्यो नि त्यो हामी दिन तयार छौँ होइन तर गभर्मेन्टले एउटा चाहिँ तपाईँ के गरिदिनु पऱ्यो भने यसलाई प्रायोरिटीमा राखेर होइन एउटा राइट म्यान राइट प्लेस भन्ने एउटा छ नि हो त्यस्तो व्यक्तित्वहरू छानेर त्यसमा प्राध्यापकहरू पनि हुन् त्यसमा अरू एक्सपर्ट पनि हुन् इन्डस्ट्रिजबाट पनि त्यस्तो एउटा समन्वय समिति बनाइदियो भनेदेखि यी सबै कुरा आउँछ र हाम्रो देशमा चाहिँ नि ई गभर्मेन्ट चाहिँ इम्प्लिमेन्टेसन राम्रोसँग हुन्छ भन्ने मलाई लाग्छ म यति बेला मनिष सरसँग आइपुगेँ जुन नेपालको कन्टेक्स्टमा चाहिँ उयो लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै हाम्रो दिमागलाई सही अर्थमा युटिलाइज गर्न नसकेको अवस्था यो ई गभर्नेन्सको कुरामा पनि देखियो है हामीसँग पर्याप्त रिसोर्सेस छ सबै कुरा छ तर पोलिटिकल इनस्टेबिलिटी वा भनौँ केन्द्रमै समस्या भएको कारणले यो कारणै हुन सकेन के देख्नु भएको छ अहिले पोलिटिकल इन्स्टेबिलिटी एउटा कारण हो त त्यही कारण पनि म भन्न चाहन्न किनभने श्रीलङ्कामा हेरौँ श्रीलङ्कामा के अरे जाफनामा चाहिँ भएको म केटाकेटादेखि नै सुन्थेँ म एलटिटिईको आन्दोलन त एका ठाउँमा एक ठाउँमा आन्दोलन हुन्छ अर्को ठाउँ विकास भइरहेछ र अहिले चाहिँ ई गभर्मेन्टमा श्रीलङ्का चाहिँ पहिलो छ सारा कन्ट्रीमा उनीहरूलाई त्यसले केही असर परेन इजरायलमा जसले पनि प्यालेस्टाइन छ लडाइँ भइरहेको हुन्छ यो गभर्मेन्ट अगाडि छ उसलाई के असर परेन भन्दा मतलब त्यो एउटा कारण हो त्यही कारण पनि होइन अरू कारण के हो यो अरू कारण के हो हामी कहाँ चुक्यौँ भन्दाखेरि हाम्रो देशमा चाहिँ जुन एकाडेमिक इन्स्टिच्युट युनिभर्सिटी अथवा प्रोफेसर प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूको इन्भल्भमेन्ट नै भएन किनभने अरू देशमा कुनै पनि समस्या आयो भने त्यो समस्याको समाधान कसले खोज्छ भने सरकारी कर्मचारीले होइन उसले के भन्छ ल यो समस्या भयो यो समस्याको समाधान गर अनुसन्धान गर भनेर विश्वविद्यालयलाई चाहिँ दिया हुन्छ चाहे त अमेरिका होस् अमेरिकामा त्यो अमेरिकाको त्यसै बढाएन त्यो हार्वर्ड र एमआइटीले गर्दा भएको त्यो कोरिया अहिले भन्नु 40 धेरै अगाडि बढेको कारण सोल नेसनल युनिभर्सिटीको रिसर्चले गर्दै भएको हो सिङ्गापुर अगाडि बढेको चाहिँ नेसनल युनिभर्सिटी सिङ्गापुरले गर्दा हो यो पछि जापान टोकियो युनिभर्सिटीले गर्दा भने यो सबै कुराहरू चाहिँ कुनै पनि समस्या आयो भने ल यी गभर्नेन्समा समस्या आयो अथवा कुनै पनि उसमा आयो भने त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर त्यो सम्बन्धित प्राध्यापकहरूलाई चाहिँ बोलाएर चाहिँ अनुसन्धान गरेर त्यसबाट चाहिँ हामीले त्यो रिजल्ट गऱ्यो त्यो अवधारण र त्यो प्र्याक्टिस गर्ने हो भने हामी सक्छौँ र हामीसँग विश्वविद्यालयहरू 500 विश्वविद्यालय जति पनि छौँ हामी नेपालमा त्यो पर्याप्त छ
काठमाडौँ युनिभर्सिटी भयो, त्रिभुवन युनिभर्सिटी, पोखरा, पूर्वाञ्चल सबै युनिभर्सिटीका विज्ञहरूलाई चाहिँ यदि हामीले चाहिँ सही रूपमा चाहिँ इन्भल्भ गराउन सक्यो भने चाहिँ यो अगाडि भनेको आजका दिनमा विश्वविद्यालयका प्राध्यापकहरूलाई नै युटिलाइज गर्न नसकेको हो देशले. एक्ज्याक्टली यही कारणले गभर्नेन्समा हामी पछाडि हो. किनभने यहाँ एउटा कुरा के छ भने सुतेको मान्छेलाई उठाउनु निकै सजिलो हुन्छ, सुतेको एक्टिङ गर्ने मान्छे उठाउनु गाह्रो हुन्छ. आजको नेपालको सरकार त्यही हो भएछ. किनभने अब हाम्रो भनौँ न यो समस्या छ ई गभर्नेन्सको कुराहरू, डाक्टर खरेल पनि भन्नुभयो होइन, त्यो ई गभर्नेन्सको कुराहरूमा यो समस्या छ है भन्ने कुरा चाहिँ यदि प्राध्यापकहरूसँग छलफल गरे भने ल तिम्रो अनुसन्धान गर न भने पनि पक्कै पनि नतिजा आउँछ. आजको दिनमा सरकारी प्रयास कुन तहको भइरहेको छ वा कहाँसम्म भइरहेको छ? होइन, सरकारी प्रयास नभएको पनि होइन, सरकारी प्रयास त भएको छ तर त्यसको निरन्तरता भएको छैन. मतलब प्राध्यापकहरूले बनाउने बोलाउने काम पनि भएको छ तर त्यो बोलाइसकेपछि पनि एउटा मिटिङ बस्छ, दुईवटा मिटिङ बस्छ, त्यसपछि फेरि हराउँछ. त्यो प्रायोरिटीमै पर्छ. र जबसम्म हामीले चाहिँ नेपाल भन्नु न हाम्रो जस्तो मुलुकमा आइसिटी अथवा ई गभर्नेन्सलाई प्रायोरिटीमा पार्दैनौँ तबसम्म हामी जति कुरा गरे पनि हुँदैन. र अझै एउटा मलाई के पनि भन्नु मन लागेको छ भने अब हामी के भनी सुनिन्छ भने कहाँ यो हुम्लामा चामल छैन, हामी आइटीको कुरा गर्छौँ होइन, यता चाहिँ पूर्व पाथरमा चाहिँ खाने पानी छैन, आइटीको कुरा गर्छौँ. तर हामीले के बिर्सिनु हुँदैन भने हुम्लामा चामल अथवा जुम्लाको स्याउको सही उपयोग गर्ने हो अथवा चाहिँ पूर्वमा फिदिममा चाहिँ राम्रो गर्ने हो भने पनि आइसिटी अथवा ई गभर्नेन्स नै चाहिन्छ. किनभने गुड गभर्नेन्स जुन गुड गभर्नेन्स भन्ने छ, गुड गभर्नेन्सले सबै कुरालाई समेटिहाल्छ नि. म यति बेला डाक्टर खरेलसँग आएँ जुन नेपालको आजको कन्टेक्स्टमा पनि सूचना र प्रविधिलाई भनेर धेरै राम्रो बजेट एलोकेट हुन्छ तर त्यो बजेट ई गभर्नेन्सकै पार्टमा चाहिँ वा सही पार्टमा चाहिँ उपयोग हुन नसकेको हो आजको दिनमा के छ? अब म त्यसमा चाहिँ सब 100% नै उपयोग हुन नसकेको त मैले भन्न मिल्दैन किन मसँग त्यो डाटा पनि एभाइलेबल छैन. तर जति हुनुपर्ने हो त्यो प्याकेजलाई इम्प्लिमेन्टेसन गर्नको लागि त्यति चाहिँ हुन सकेको छैन, जसले गर्दाखेरि हाम्रो इकोनोमिक सोसियल इकोनोमिक सेक्टरमा पनि त्यसले इम्प्याक्ट पारेको छ. मानौँ कि यो चाहिँ नि राम्रो किसिमको एउटा प्याकेज एउटा प्रायोरिटी बेसमा यसलाई चाहिँ राखिदियो भने तपाईँको के हुन्छ भनेदेखि हाम्रो जति कस्ट हो त्यो रिड्युस हुन्छ, त्यो घटाउन सकिन्छ र हाम्रो बजेटलाई पनि सेभिङ गर्न सकिन्छ. त्यति मात्र होइन कि प्रशासनिक कस्ट पनि घट्छ, प्रशासनिक कस्ट पनि घट्छ. किनभने तपाईँको चाहिँ नि प्रशासनिक त सुदृढीकरण हुन्छ नि, जम्मै चाहिँ नि ट्रान्ज्याक्सनबाट सुरु हुने भयो नि, इलेक्ट्रोनिक ट्रान्ज्याक्सनबाट सबै काम हुने भयो नि. त्यसमा त तपाईँको म्यान पावर पनि घट्ने भयो होइन, स्किल म्यान पावर दुई चारजना भएदेखि राम्रोसँग चल्ने भयो. अनि त्यो पनि हो. अर्को चाहिँ अनावश्यक म चाहिँ जसलाई अनावश्यक कर्मचारीहरू अहिले हाम्रो चाहिँ जति छ नि त्यो पनि घट्न जान्छ. र त्यति मात्र होइन कि आर्थिक उन्नति कस्तो किसिमले गर्ने भन्ने कुरा पनि त्यसले चाहिँ एउटा रिजल्ट दिन्छ. अब तपाईँको भनौँ न एउटा किसान छ, एउटा सानो इक्जाम्पल यो म डाक्टर पोखरेलकोमा नि अलिकति जोड्न चाहन्छु. एउटा किसान छ गाउँमा होइन, उसले चाहिँ एग्रिकल्चर गरिराखेको छ, उसले चाहिँ कुन समयमा कुन बिउ लाउने र कस्तो किसिमको चाहिँ फर्टिलाइजरहरू युज गर्ने र इन्सेक्टिसाइड चाहिँ जुन हुन्छ नि जुन अहिले घातक सिद्ध भइरहेछ नि हाम्रो एग्रिकल्चर सेक्टरमा हो त्यो कसरी युज गर्ने भन्ने प्रक्रिया ती किसानलाई थाहा नभएर कतिपय गाउँघरमा त्यो त्यसको असरले गर्दाखेरि कति केही किसानहरू क्यान्सरबाट पीडित यस्तोबाट पनि उनीहरूको चाहिँ नि मृत्यु भइरहेछ होइन. यस्तो कुराको इन्फर्मेसन चाहिँ नि हामीले त्यो लेभलमा पुर्याउन सक्यौँ भनेदेखि अवश्य हाम्रो आर्थिक स्थिति उन्नति पनि हुन्छ र ई गभर्मेन्ट जुन एउटा विद्युतीय सरकारको सञ्चालनमा गतिशीलता पनि यो त यो हुनसक्छ भन्ने खालको कुरा भयो वा समस्याहरू भयो. अब के चाहिँ भयो भने ई गभर्नेन्सको सिस्टम अब चाँडै नै नेपालमा आउन सक्ला कि यो कहाँ कहाँ चाहिँ बाधा अडचन छ, के फुकाउनु पर्ने आवश्यक छ आजको दिनमा? पहिला चाहिँ एक नम्बरमा चाहिँ पोलिटिकल जो पोलिटिसियनहरू हुन्छ उहाँहरूलाई चाहिँ नि उहाँहरू अवेरनेस हुनु पऱ्यो, उहाँहरूले बुझ्नु पऱ्यो, उहाँहरूले बुझ्नु पऱ्यो एक नम्बरको कुरा. द्याट मिन्स पोलिटिकल स्टेबिलिटी हुनु पऱ्यो. अनि दोस्रो कुरा चाहिँ नि टेक्निकल कोअर्डिनेसनको एकदम इम्पोर्टेन्ट पार्ट छ. टेक्निकल कोअर्डिनेसन हामीसँग छैन. अब एक्जाम्पल लिउँ न, तपाईँको अहिले खानेपानी र चाहिँ नि सडक विभागकै कोअर्डिनेसन नभएर अहिले हामी जनताले कति दुःख पाइरहेछौँ होइन. अनि त्यो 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 दोस्रो कुरा भयो. अनि चाहिँ नि र अवेरनेस, अनि गाउँ गाउँमा आइसिटी भनेको के हो, किनभने अहिले गाउँघरको बच्चाहरू सबैले मोबाइल युज गरिराखेका हुन्छन्, स्मार्ट मोबाइल कतिले युज गर्न थालिसकेका छन्. अघि डाक्टर पोखरेलले पनि भन्नुभयो कि बुढाबुढीले मोबाइलबाट कुरा गर्छन्,
अनि स्काइपमा गएर अरब र मलेसियामा बसिरहेका आफ्ना बालबच्चाहरूसँग पनि उहाँहरू कुरा गर्नुहुन्छ भने अझ यसलाई चाहिँ आइसिटीको महत्त्वबारे राम्रोसँग बुझाउन सक्यो भनेदेखि हाम्रो ई गभर्मेन्ट राम्रोसँग इम्प्लिमेन्ट हुन्छ भनेको यो सूचना प्रविधिको क्षेत्रमा पनि एउटा कुलमान आवश्यक भयो। यो विषय र संवादका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, उहाँहरूसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनु भएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजाने प्रयास गरिरहेका छौँ पनि। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।